यहाँहरू सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन को आजको यो 11औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको श्रृङ्खलामा संस्कारको आवश्यकता किन छ भन्ने बारेमा केही जानकारीमूलक प्रस्तुतिहरू लिएर आएको छु। यद्यपि हामीले संस्कार अँगालिरहेका छौँ, जानेर वा नजानेर तैपनि ती संस्कारहरूलाई के कसरी अवलम्बन गर्दा हामीले वास्तविक फल प्राप्त गर्न सक्छौँ र तिनको महत्त्व के हो भन्ने बारेमा हामीले जानेर तिनलाई अँगाल्न सक्यौँ भने निश्चय नै त्यसले हाम्रो जीवनमा प्रभाव पार्नेछ। हामीले घरमा फोहोर भयो भने बारम्बार झाडु लगाउने गर्छौँ, सफा सुग्घर गर्ने गर्छौँ। मैल र पसिनाले शरीर दुर्गन्धित भयो भने हामीले नुहाउने गर्छौँ। हामीलाई नुहाउनको लागि कसैले भन्नु पर्दैन, त फोहोर भइस्, तैँले नुहाउनुपर्छ भनेर कसैले भनिरहनु पर्दैन। हामी आफै सचेत छौँ। अनि हामीले लगाएका कपडाहरू यदि मैलिए भने त्यो धुनुपर्छ भन्ने बारेमा पनि हामीले ढिलो गर्दैनौँ। तर जीवनलाई हामीले सरसफाइ गर्ने विषयमा भने त्यति ध्यान दिइरहेको देखिँदैन। जुन जीवन केही कारणले गर्दा हामीले शरीर धारण गरेका छौँ, वस्त्रहरू लगाएका छौँ, घरहरू बनाएका छौँ, सफा सुग्घर गर्ने प्रयत्न गरिरहेका छौँ, तर त्यही जीवन दुर्गन्धित भयो कि भएन भनेर हामीले हेर्ने फुर्सद पाइरहेका छैनौँ। कहिले जागिरको बहानामा, कहिले पढाइको बहानामा, कहिले व्यापारको बहानामा हामीलाई फुर्सद मिल्दैन भन्ने ठानेर हामीले ती जीवनलाई सरसफाइ गर्ने विषयमा हाम्रो ध्यान जान सकिरहेको छैन। त्यसैले हामीले गर्भदेखि मृत्युसम्मका जो जीवन हो, जीवनलाई यो एउटा कपडा चाहिँ नफाटुन्जेल हामीले त्यसको चाहिँ अझ फेसन नसिद्धिन्जेल हामीले लगाउँछौँ र यो नफाट्दै हामी अर्को कपडा किनिहाल्छौँ फेसन सिद्धियो भनेर। तर जीवनलाई हामीले जीवन गर्भदेखि लिएर मृत्युसम्मका हाम्रा संस्कारहरू, जीवनलाई जीवनमा कसिङ्गरहरू, दुर्गन्धितहरू भइरहेको छ। जीवन कुना कुनामा, जीवनका कुना कुनामा, काप्चामा, जीवनरूपी एउटा घरको कुना काप्चामा ती कसिङ्गरहरू सम्लिएर रहेका छन्, थुप्रिएर रहेका छन्, दुर्गन्धित भइरहेको छ भन्ने बारेमा हामीले तिनलाई दुर्गन्धित हुनबाट र मैलो हुनबाट हामीले बचाउन सकौँ भन्ने बारेमा हाम्रा ऋषिमुनिहरूले हामीलाई संस्कारका माध्यमबाट जीवनलाई जीवनको सरसफाइ गर्नको लागि हामीलाई निर्देश दिएका हुन्। अब हामी संस्कार त भन्छौँ, संस्कार भनेको वास्तविक रूपमा के हो त? संस्कार भनेको वास्तवमा जुनसुकै कुराहरूको, जुनसुकै वस्तुको, मान्छेको जीवनको मात्रै होइन, हामीले उपभोग गर्ने सांसारिक जुनसुकै पदार्थहरू छन् ती चाहिँ चिजहरूको मा चाहिँ संस्कार गर्नु आवश्यक हुन्छ। मुख्य रूपमा प्राकृत र संस्कृत गरी दुई प्रकारका वस्तुहरू हुन्छन्। जुन कच्चा पदार्थलाई हामीले प्राकृत मान्न सक्छौँ, स्वतः सिद्ध, स्वतः उत्पन्न भएका कुराहरूलाई, अनि त्यसलाई हामीले प्रशोधन गर्दै गयौँ, संस्कार गर्दै गयौँ, काटछाड गर्दै गयौँ, चम्काउँदै गयौँ भनेदेखि त्यही कुराहरू ग्रहण गर्न योग्य हुन्छन्। जसरी हामीले हाम्रो वरपर रहिरहेका जडीबुटीहरूलाई हामीले कुल्चेर हिँडिरहेका हुन्छौँ, तर तिनै जडीबुटीहरूलाई कुनै आयुर्वेद कम्पनीहरूले औषधि बनाएर प्रशोधन गरेर बजारमा ल्याए भने हामीले तिनलाई खोजी खोजी जीवनलाई निरोगी बनाउन हामीले प्रयत्न गर्छौँ। त्यस्तै तरिकाले हाम्रो जीवनमा जुनसुकै चिजहरू प्राकृत र संस्कृत हुन्छन्, अर्थात् कच्चा पदार्थ र प्रशोधन भनेर हामीले बुझ्न सक्छौँ। जसरी एउटा माटो चाहिँ प्राकृत हो, त्यही माटोलाई कुमालेले पायो भने उसले विभिन्न आकारमा विभिन्न घडाहरू, अब माटाका परिकारहरू जे बनाउन सक्ने उसको कला छ।
तदनुसार उसले ढाल्दै जान्छ र त्यसलाई संस्कार गरिसकेपछि त्यो घडा हुन्छ। घडा नबन्दासम्मको अवस्थामा त्यो प्राकृत हो, त्यो प्रशोधन नगरिएको कच्चा पदार्थ हो र जब हामीले चाहिँ त्यसलाई प्रशोधन गरेर घडा बनाउँछौँ त्यो संस्कृत हुन्छ, त्यो संस्कार हो। र जसरी उत्पन्न भयो त्यही अवस्थामा रहनुलाई हामीले प्राकृतिक रूपमा बुझ्दै गएका छौँ। त्यसलाई काँडछाँड गरिसकेपछि हामीले जीवनमा योग्य बनाउँछौँ। यन्नवे भाजनै लग्ने संस्कारो नान्यथा भवेत्। जसरी माटाको काँचो भाँडालाई पहिला जस्तो संस्कार वा आकृति प्रदान गरियो पछिसम्म त्यस्तै आकृति रहिरहन्छ, त्यसमा कुनै पनि किसिमको परिवर्तन ल्याउन हामीले सक्दैनौँ। कपास एउटा प्राकृत हो र त्यसबाट त्यसलाई प्रशोधन गरिसकेपछि हामीले कपडाहरू, बत्तीहरू, विभिन्न किसिमका त्यसबाट चाहिँ हामीले प्रशोधन गरेर संस्कार गरेर हामीले त्यसलाई उपभोगमा ल्याउन सक्छौँ। त्यसै कारणले गर्दा संसारमा जुनसुकै चिजको संस्कार आवश्यक छ त्यसलाई प्रशोधन गर्नु आवश्यक छ। जीवनलाई पनि प्रशोधन गर्नको लागि हाम्रा ऋषिमुनिहरूले संस्कार नाम दिएका हुन्। यद्यपि अहिले आधुनिक रूपमा हामीले सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइ गरे भइहाल्यो नि, किन संस्कार मान्नु पर्यो भनेर हामीले त्यो रूढिवादी परम्परा भनेर चाहिँ हामीले तिनलाई पन्छाउँदै गएका छौँ र त्यसका विकृतिहरू पनि हाम्रो समाजमा देखिँदै गएका छन्। यद्यपि दीर्घकालीन रूपमा नि त्यसका असर अझ पर्दै जाने स्थिति छ। त्यसकारणले गर्दा हामीले संस्कारका नाममा जुन अगाडि रहेका छौँ त्यसलाई हामीले बुझेर त्यसलाई हामीले प्रशोधन गर्ने हो, जीवनलाई प्रशोधन गर्नको लागि हामीलाई आवश्यक हो भनेर हामीले तिनलाई ग्रहण गर्न सक्यौँ भने निश्चय नै हाम्रो लागि हाम्रो जीवन चम्किनेछ, सुगन्धित हुनेछ र अरूलाई पनि यसले प्रेरित गर्नेछ। र हामीले संस्कार त अँगाल्नु पर्यो। त्यो संस्कारमा किन वैदिक संस्कारै चाहियो? अरू पनि विभिन्न खालका संस्कार छन्, विभिन्न धर्महरू छन्, विभिन्न बाटाहरू छन् संस्कार गर्ने, विभिन्न मार्गहरू छन् र किन वैदिक संस्कारको पद्धति नै अवलम्बन गर्नु पर्यो त भन्ने पनि हाम्रो मनमा जिज्ञासा जाग्ला। मानव सभ्यताको प्रारम्भदेखि नै यो संस्कारको प्रारम्भ भएको रहेछ भन्ने कुरा हामीले प्राकृतिक र प्राकृतिक प्रशोधित कुराहरूलाई हेरेर बुझ्न सक्यौँ र आफूलाई परिष्कृत गर्दै जाने सन्दर्भमा मानवले मानव सभ्यतासम्म ल्याइ पुर्याएको अहिलेको वर्तमान युगसम्म। तर आधुनिक सभ्यताको विकास सँगसँगै प्राचीन संस्कारलाई हामीले रूढिवादी भनेर पन्छाउँदै बढार्दै गयौँ। यो दुष्प्रवृत्तिका कारणले गर्दा संस्कारको बढ्ता आवश्यकता वर्तमानमा झन् खड्किँदै गएको छ। वर्गीय र जातीय विभेदमाथि उठेर संसारका सम्पूर्ण मानव एक हौँ भन्ने जुन उदात्त भावना जागृत हुनु स्वाभाविक हो। यो चाहिँ वर्गीय र जातीय संकीर्णताबाट उठ्नु र संसारका मानवहरू एउटै हौँ भनेर जुन उठ्नु चाहिँलाई हामीले शुभ लक्षण मानिए तापनि सच्चा मानव बन्न सकेका अवस्थामा धर्म, जाति, सम्प्रदाय, राष्ट्र आदि सङ्कुचित घेराबाट अमानवीय घटनाहरू स्वतः सिद्ध हुन सक्छन्। यसको लागि हामीले विभिन्न अरू धर्महरू भन्दा वैदिक सनातन संस्कृतिले त्यसलाई संवेदनको जिम्मेवारी चाहिँ वहन गर्न सक्छ। संसारमा सबै देशका सबै जसो जातिले कुनै न कुनै रूपमा संस्कारलाई अपनाउँदै पनि आएका छन्। तर वसुधैव कुटुम्बकम जस्तो विश्व बन्धुत्वको उच्च आदर्श बोक्ने, उच्च आदर्श प्रस्तुत गर्ने वैदिक संस्कृतिमा मात्रै त्यो वसुधैव कुटुम्बकमको उदात्त भावना, फराकिलो चेतना यसमा मात्रै पाइन्छ। यी संसारका सम्पूर्ण हामी मानव जातिहरू यो पृथ्वीकै चाहिँ यो पृथ्वी नै के हुन्, हाम्रा लागि आफन्ती हुन्, आफ्ना मान्छे हुन्, पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरू भन्ने जुन चेतना हाम्रो वैदिक धर्म संस्कृतिले दिएको छ, यो सनातन पद्धतिले यो खालको सनातन पद्धति जस्तो अरू धर्ममा नपाइने भएको कारणले गर्दा यसले अरूलाई सबैलाई समेट्न सक्छ, तर अरू धर्मले चाहिँ समेट्न नसक्ने भएको कारणले गर्दा यो वैदिक सनातन पद्धति भित्रका संस्कारहरू अवलम्बन गर्दै जान हामीले थालेका हौँ र हामीलाई ऋषिमुनिहरूले पनि त्यो प्रवर्तन
गरेर हामीलाई निर्देशन गरेका हौँ। अब संस्कारद्वारा मान्छेले पुनर्जन्म भएको अनुभूति गर्न सम्भव छ कि छैन त? मान्छे फेरि जन्मिएको अनुभूति गर्न सक्छ कि सक्दैन त भन्ने बारेमा पनि हामीले यसमा यो संस्कारका बारेमा केही चिन्तन गर्न सक्छौँ। प्रत्येक व्यक्तिले सामाजिक अधिकार प्राप्त गर्न सर्वप्रथम आफूलाई संस्कृत र परिष्कृत गर्नु आवश्यक छ। अहिलेको युगमा अधिकारवादीहरू बढ्दै गएका छन्, कर्तव्यवादीहरू ओझेलमा पर्दै गइरहेका छन्। अधिकारका नाममा कर्तव्यहरू छोड्दै जाने परम्परा बसेको छ। त्यसकारणले गर्दा जुन हामीले सामाजिक अधिकार प्राप्त गर्न चाहन्छौँ, सामाजिक प्रतिष्ठा कायम गर्न चाहन्छौँ, त्यसको लागि सर्वप्रथम आफू सुसंस्कृत हुनुपर्छ र परिष्कृत हुनुपर्छ। र असंस्कृत वा परिमार्जन नभएको वा नसुध्रिएको व्यक्तिले समाजमा आदर सत्कार सम्मान पनि प्राप्त गर्न सक्दैन। जसरी जुनसुकै कच्चा पदार्थलाई प्रशोधन वा संस्कार नगरिएसम्म हामीले त्यसलाई उपभोगमा ल्याउन सक्दैनौँ, त्यसै गरी आमाका कोखबाट जन्म लिएका बालबच्चाले विधिपूर्वक संस्कार गरिँदैन भने त्यसलाई द्विज वा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यी कोटीमा हामीले चाहिँ राख्न सक्दैनौँ। ब्राह्मण, क्षेत्री र वैश्यको कोटीमा त्यो चाहिँ जन्मिसकेपछि संस्कार यदि गरिएन भने सबै मान्छे शूद्र सरह हुन्छन्। शूद्र एउटा चेतनाको प्रतीक हो। एउटा शूद्र भनेको व्यक्ति जातिलाई मात्रै हामीले लिने दुष्प्रयास गरिरहेका छौँ। शूद्र भनेको एउटा संस्कारविहीन चेतनाको प्रतीकका रूपमा हामीले त्यसलाई लिएर हामी त्यो चेतना, त्यो चाहिँ तल्लो तहबाट हामी माथि उठ्न सकौँ, दोस्रो जन्म प्राप्त गर्न सकौँ र द्विज, ब्राह्मण, क्षेत्री र वैश्यत्वको चिन्ह आफूमा समाहित गर्न सकौँ भन्ने चाहना चाहिँ यो वैदिक सनातन संस्कृतिले हामीलाई प्रदान गर्छ। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, यो धेरै प्रचलित यो उखान हो, भनाइ हो संस्कृत सनातन धर्म संस्कृतिको सन्दर्भमा। जन्मद्वारा सबै मान्छे शूद्र हुन्छन् र कर्मद्वारा द्विज कहलिन्छन्, दोस्रो जन्म प्राप्त गर्दछन् भन्ने यसको आशय हो। हामीले आमाको गर्भबाट जन्मिँदैमा हामीले संस्कार प्राप्त गर्न सक्दैनौँ। जसरी हाम्रो चाहिँ जडीबुटीहरू उम्रिरहेका छन्, त्यो उम्रिरहेका जडीबुटीहरूलाई हामीले प्रशोधन गर्न छाड्यौँ भनेदेखि ती त्यही जमिनमै कुहेर मर्छन् र तिनको अस्तित्व र तिनले अरूलाई प्रेरित गर्न सक्दैनन्। त्यसै गरी हामीले पनि आफ्नो जीवनलाई संस्कार युक्त वा प्रशोधन गरेर दुष्प्रवृत्तिहरूलाई चाहिँ पखालेर बढारेर हामीले राम्रो सत्वृत्ति आचरण गर्दै जान सक्यौँ भने हामीले चाहिँ दोस्रो जन्म प्राप्त गरेको अनुभूति हामीले गर्न सक्नेछौँ। र संस्कारद्वारा द्विजको सम्मान प्राप्त गर्नको लागि कोही मान्छे ब्राह्मणको कोखमा त जन्मियो तर संस्कार गरिएन, उसले संस्कारै गरेन। म बाहुनको कोखमा जन्मेँ, बाहुन भइहालेँ, किन गर्नु पर्यो? क्षेत्रीको कोखमा जन्मेँ, क्षेत्री भइहालेँ, किन संस्कार गर्नु पर्यो? वैश्यको कोखमा जन्मेँ, म वैश्य भएँ, मैले संस्कार नगरे पनि आफ्नो जातिमा रहिरहन्छु भन्ने जुन अहङ्कार हामीले पाल्छौँ, त्यो अहङ्कारले गर्दा हाम्रो हामी संस्कारयुक्त र परिमार्जित हुन सक्दैनौँ। र त्यो नभएको खण्डमा हामीले समाजमा पनि त्यस्तो सम्मान प्राप्त गर्न सक्दैनौँ। र द्वाभ्याम जन्म संस्काराभ्याम जायते द्विज, एउटा आमाको कोखबाट एउटा चाहिँ अर्को संस्कारद्वारा चाहिँ जन्म भएपछि मात्रै हामी अब यो संसारमा प्रसिद्ध हुन सक्छौँ र उच्च तहमा पुग्न सक्छौँ। जसै हामी कुनै कोखमा जन्म्यौँ, धनीमानीको कोखमा जन्म्यौँ, धनीमानी कुलमा जन्म्यौँ, विद्वानको कुलमा जन्म्यौँ, तर हामीले पढेनौँ अनि धन कमाउनेतिर हामीले ध्यान दिएनौँ, न धन भयो न चाहिँ विद्या भयो भने पैतृक सम्पत्ति रूपमा प्राप्त भइरहेको जुन धन हो, धन सिद्धियो भने हाम्रो अस्तित्व केही रहँदैन। आफूले त्यो धनको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि पनि सत् आचरण र संस्कार हामीले सिक्नु पर्यो। र यदि विद्या पनि एउटा संस्कारै हो, विद्या प्राप्त गर्ने, त्यसलाई परिमार्जित हुँदै जाने, दुष्प्रवृत्तिहरू पखाल्दै जाने र सद्वृत्तिहरू चाहिँ आचरण गर्दै जानको लागि पनि विद्याले मान्छेलाई सुसंस्कृत बनाउँछ। त्यो चाहिँ हामीले गर्ने प्रयत्न गरेनौँ भने हामीले जसरी चाहिँ दोस्रो जन्म प्राप्त नगरेको र आफूलाई धिक्कार्नु पर्ने स्थिति रहन्छ जीवनको उत्तरार्धमा गएर, त्यस्तै हामीले जन्ममा आएका
जन्मदैमा म यस्तो भएँ, म जन्मदैमा धनी छु, जन्म फलानु कुलमा जन्मेँ, म विद्वानको फलानु चाहिँको छोरो भनेर मात्रै हुँदैन। आफ्नो अस्तित्व आफैले कायम गर्न सक्यौँ भने मात्रै बल्ल त्यो द्विजात्वको र दोस्रो जन्मको अनुभूति हामीले गर्न सक्छौँ। हामीले अरूले जन्माएको आधारमा, अरूको चाहिँ अरूले पढिदिएको आधारमा, अरूले चाहिँ धन कमाइदिएको आधारमा हामी कहिल्यै पनि हामीले आफ्नो बानीहरू सुधारिरहन सक्दैनौँ र हाम्रो बानी प्रवृत्तिहरू पनि सुध्रिन सक्दैन। हामीले दोस्रो जन्म प्राप्त गर्न सक्दैनौँ। त्यसका लागि प्रत्येक व्यक्तिले संस्कार रूपी दोस्रो जन्म लिनका लागि प्रयत्न गर्नु आवश्यक छ। जन्मजात आफूलाई उच्च ठान्ने अहङ्कार वा जन्मकै कारणले गर्दा आफूलाई निज ठान्ने जुन हीनता बोध हो त्यो चाहिँ गरिरहनु उपयुक्त देखिँदैन। संस्कार के कस्ता मुख्य उद्देश्यले गर्नुपर्छ त, संस्कार गर्नुको चाहिँ उद्देश्य के हो भन्ने बारेमा पनि हामीले केही न केही चिन्तन गर्न सक्छौँ। र अब दोष निराकरण गर्नको लागि अनि गुणको समावेश गर्नको लागि र न्यूनताको पूर्तिका लागि यसरी तीनटा मुख्य उद्देश्यले जुनसुकै वस्तुको संस्कार वा परिमार्जन, संशोधन र प्रशोधन गर्ने गरिन्छ। जसरी एउटा सुनलाई हामीले सर्वप्रथम आगामा राखेर त्यसका दोषहरूलाई निराकरण गरिन्छ, पगालिन्छ, पगालेपछि त्यसका विकारहरू सबै जान्छन्। अनि दोस्रो चरणमा सुनलाई हामीले के गर्छौँ, त्यही सुनलाई गहना बनाउँछौँ र त्यसमा गुण समावेश गर्छौँ, सुनको जुन महत्त्व। अनि तेस्रो चरणमा गएर हामीले त्यस गहनामा चाहिँ हामीले त्यसमा रहेका न्यूनताहरूको पूर्तिका लागि, केही कमी कमजोरीहरूको निराकरणको लागि विभिन्न किसिमका रत्नहरू जोडेर हामीले त्यसको न्यूनताको परिपूर्ति गर्छौँ र बल्ल त्यो सुन मान्छेले ग्रहण गर्न योग्य आभूषणको रूपमा चाहिँ लगाउन योग्य हुन्छ। त्यसै गरेर मानव जीवनमा पनि उपयुक्त माथि भनिएका जुन 3 प्रकारका कुराहरू, उद्देश्यहरू संस्कारमा त्यसै कारणले गरिन्छ। सांसारिक सबै पदार्थ प्रशोधन नगरिकन ग्रहण गर्न योग्य नभए जस्तै जन्मेपछि मान्छेको कुनै संस्कार नै गर्नु पर्दैन भने दुराग्रह पनि ग्रहण योग्य देखिँदैन। त्यसै कारणले गर्दा गर्भाधान, जुन जातकर्म, अन्नप्राशन आदि संस्कारद्वारा मान्छेको गर्भवासजन्य जुन मलिनता हो, पाप हो, दोष हो, त्यसलाई निराकरण गरिन्छ हामीले। अनि चूडा कर्म हुन्छ, उपनयन हुन्छ, व्रतबन्ध हुन्छन्, ती संस्कारद्वारा मान्छेको बौद्धिक र चारित्रिक विकासको लागि त्यसमा गुणहरू समावेश गरेर अगाडि बढ्ने प्रयत्न गरिन्छ भने, अनि विवाह आदि जुन संस्कारहरू छन् ती संस्कारद्वारा मान्छेमा रहेका कमी कमजोरीहरूलाई वा न्यूनताहरूलाई परिपूर्ति गर्ने प्रयत्न गरिन्छ। यसरी हामीले संस्कारका 3वटा चरणहरूलाई, संस्कारका उद्देश्यहरूलाई हामीले पुरा गर्छौँ। अब कुन संस्कारको फल के कस्तो होला त भन्ने जिज्ञासा पनि जाग्नु स्वाभाविक छ। गर्भाधान संस्कारदेखि लिएर मृत्यु संस्कारसम्म वेद मन्त्रद्वारा पहिल्यैदेखि जसको संस्कार विधान छ त्यस्ता व्यक्तिको मात्र वेदमा, पुराणमा, स्मृतिमा आदि शास्त्रहरूमा अधिकार प्राप्त हुन्छ र त्यसदेखि बाहेकहरूको अधिकार छैन भन्ने कुरा मनुस्मृतिको 2रो अध्यायको 16औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। अनि हामीले आफ्नो शास्त्रमा अधिकार प्राप्त गर्नका लागि यी 16 संस्कार गर्नुपर्दो रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ, अवगत हुन्छ। ती 16 संस्कारहरू मध्येमा गर्भाधान संस्कारद्वारा बीज तथा गर्भ सम्बन्धी सम्पूर्ण मलिनता वा दोषहरू नष्ट हुन्छन् भने क्षेत्ररूपी स्त्रीको संस्कार पनि के हुन्छ, त्यो संस्कार गरिन्छ। क्षेत्र भनेको जहाँ गर्भवास बस्यो, गर्भाशयमा रहेको त्यो पनि संस्कार हुन्छ। यो गर्भबाट पुत्र नै जन्मियोस् भन्ने कामनाले जुन पुंसवन संस्कार गरिन्छ त्यो संस्कार त्यो चाहिँ गर्भधान जस्तै सीमन्तोन्नयन संस्कार पनि गर्भको शुद्धिका लागि नै गरिन्छ। अनि आमाका खानपान सम्बन्धी जो सम्पूर्ण दोष निराकरण गर्नको लागि हामी जन्मिसकेपछि जो नाल काट्ने संस्कार छ त्यो गर्ने गरिन्छ। अनि आयु तथा तेजको वृद्धिको लागि लोक व्यवहारमा नामको प्रसिद्धि हुन सकोस् र नामले पृथक अस्तित्व कायम गर्न सकोस् भन्ने उद्देश्यले हामीले नामकरण अर्थात् न्वारण गर्ने गर्छौँ। अनि त्यसपछि आयु र लक्ष्मीको वृद्धिको कामना गर्दै सूर्यलाई सर्वप्रथम दर्शन गराउनका लागि घरबाट बाहिर निकाल्ने निष्क्रमण गर्ने जुन संस्कार हो
त्यो संस्कार गर्छौँ हामीले, किनकि सूर्यबाट हामीले आरोग्यता प्राप्त गर्ने परम्परा छ। आरोग्यम भास्करादिच्छेद भन्ने यो चाहिँ उक्ति पनि आएको छ। आयु र लक्ष्मीको वृद्धिको कामनाले हामीले निष्क्रमण संस्कार गर्ने हो र सूर्यको दर्शन गराउने हो। अनि गर्भमा रहँदा खराब खानपानद्वारा जुन उत्पन्न भएका दोषहरू छन् तिनकालाई निराकरण गर्नको लागि अन्नप्राशन अर्थात् पास्नी संस्कार गर्ने चलन चलेको हो। अनि बल आयु र तेजको वृद्धि हुन सकोस् भनेर हामीले चूडा कर्म संस्कार गर्छौँ। त्यसपछि द्विजको कोटीमा जन्मिन र वेद अध्ययन गर्ने अधिकार प्राप्त गर्नको लागि उपनयन अर्थात् व्रतबन्ध संस्कार गर्ने परम्परा चलेको हो। यसै गरी सुसन्तान जन्माएर जीवित बाबा आमाको सेवा र मृत पितृहरूको श्राद्ध आदि कर्मद्वारा उद्धार गर्न सकियोस्, उनीहरूलाई उद्धार गर्न सकियोस् भन्ने कामनाले विवाह संस्कार गर्ने गरिएको हो। अब अहिले जुन यो उद्देश्य अनुसार जीवित आमा बुवाको सेवा गर्न सकियोस् र मृतक पितृहरूको जुन श्राद्ध आदि कर्मद्वारा उद्धार गर्न सकियोस् भन्ने कामनाले विवाह संस्कार गरिने हो। त्यो चाहिँ अहिलेको सन्दर्भमा आफ्ना बुवा आमालाई वृद्धाश्रममा पठाउने परम्पराले गर्दा, दुष्परम्पराले गर्दा अहिले यो चाहिँ विवाह संस्कारको मूल उद्देश्य प्राप्त नभएको अनुभूति हुन थालिसकेको छ। र शास्त्रमा गर्भाधान आदि 16 संस्कारको उल्लेख भए पनि वर्तमानमा सामान्यतया 5वटा संस्कार मात्रै हामीले गरेको देख्न सक्छौँ। जस्तै नामकरण अर्थात् न्वारणबाट हाम्रो संस्कार सुरु भएको देख्न सकिन्छ। अन्नप्राशन गर्ने पनि चलन छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा उपनयन भनेको त्यहाँ विभिन्न खालका 4वटा संस्कार गरिन्छ व्रतबन्धमा। त्यो व्रतबन्ध संस्कार गर्ने तेस्रो चलन पनि चलिरहेको छ। अनि विवाह संस्कार छ र मृत्यु संस्कार छ। यसरी 16वटा संस्कारहरूमध्ये 11 संस्कारहरू हामीले लोप गरिसकेका छौँ भनेर हामीले बुझ्न सक्छौँ। यद्यपि यो व्रतबन्ध संस्कारमा तीनवटा अझ संस्कार थपिएका देखिन्छन्, त्यो संक्षेपीकरण गरिएको मात्रै हो। र यसरी अरू संस्कारहरू ओझेलमा पर्दै गएका छन् र ओझेलमा पर्दै गएका कारणले गर्दा शास्त्रमा भनिए अनुसारको फल हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसै कारणले गर्दा हाम्रा 16वटै संस्कार के होलान् भन्ने बारेमा हामीले पनि चिन्तन गर्ने र आफ्ना सन्ततिहरूलाई पनि यो बोध गराउँदै जान सक्यौँ भने निश्चय नै हाम्रा सन्ततिहरू पनि यसबाट दीक्षित हुँदै जान सक्लान्। अब संस्कार कति छन् भन्ने बारेमा पनि यो वैदिक सनातन पद्धतिमा केही विवादहरू मत भिन्नताहरू रहेका छन्। पूर्वीय वाङ्मयमा यसमा जति भिन्नता रहँदै पनि 40वटा, महर्षि गौतमले 40वटा संस्कार छन् भनेका छन्। त्यसै गरी महर्षि अङ्गिराले 25वटा संस्कारको अस्तित्व स्वीकार गरेका छन् भने त्यसै गरी अर्का वेदव्यास जो चाहिँ 18 पुराणका प्रणेता हुन्, उनले गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकरण, निष्कर्मण, अन्नप्राशन, चूडाकर्म, कर्णवेद, यज्ञोपवेद, वेदारम्भ, केशान्त, समावर्तन, विवाह, आवसस्थान र श्रौताधान गरेर 16वटा संस्कार चाहिँ उल्लेख गरेका छन्। अनि मनुस्मृतिमा माथि भनिएका उपंसवन, सीमन्तोन्नयन, कर्णवेद, वेदारम्भ, आवसथ्याध्यान र श्रौताध्यान 6 संस्कारको उल्लेख भएको देखिँदैन भने थप संस्कार वानप्रस्थ, सन्यास र अन्त्येष्टि संस्कार गरी 3वटा संस्कार त्यसमा समाहित भएका छन् र यसरी 13वटा संस्कारको मनुस्मृतिमा चर्चा गरिएको देखिन्छ। अश्वलायन गृहसूत्र छ जसमा विवाह, गर्भालम्बन, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकरण, अन्नप्राशन, चूडाकर्म अनि उपनयन, समावर्तन र अन्त्येष्टि गरी 11वटा संस्कारको त्यहाँ उल्लेख भएको देखिन्छ। जो नेपालमा हाम्रो बढीभन्दा बढी प्रयोग हुने पारस्कर गृहसूत्र छ त्यसमा वेदारम्भ, निष्कर्मण, वानप्रस्थ, सन्यास र अन्त्येष्टि बाहेकका 12 संस्कारको वर्णन छ। र शास्त्रमा जे जस्तो मतभिन्नता रहे तापनि हामीले 16वटा संस्कार भन्नाले गर्भाधानदेखि लिएर अन्त्येष्टि संस्कारसम्मका संस्कारलाई लिन सकिन्छ। त्यस अन्तर्गत गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, षष्ठीका अर्थ छैटी, नामकरण अर्थात् न्वारण, निष्कर्मण, अन्नप्राशन, पास्नी, कर्णवेद, विद्यारम्भ, चूडाकर्म, उपनयन, व्रतबन्ध, वेदारम्भ, समावर्तन, विवाह र अन्त्येष्टि यी संस्कारहरूलाई लिन सकिन्छ। अब संस्कारमा कसको अधिकार छ त, संस्कारमा कसले अधिकार प्राप्त गर्दछ भन्ने बारेमा पनि केही चिन्तनहरू यहाँ आएका छन्। एउटै वस्तु पनि परिवेश अनुसार राम्रो र नराम्रो मान्ने गरिन्छ। जसरी हामीले उदाहरणका लागि घिउ छ,
घिउले मान्छेलाई के गर्छ भने बल र शक्ति प्रदान गर्छ, दीर्घायु बनाउँछ भन्ने छ। तर त्यही चाहिँ घिउ यदि ज्वरो आएको बेलामा, रुगाखोकी लागेको बेलामा हामीले सेवन गऱ्यौँ भने त्यसको प्रभाव प्रतिकूल पर्छ र मान्छेले मृत्युको मुखमा समेत पुग्नुपर्ने अवस्था आउँछ। त्यसै गरी संस्कारहरू पनि सम्पूर्ण विश्वका मानवहरूलाई सुसंस्कृत बनाउनका लागि निर्धारण गरिएका हुन्, तापनि यिनको योग्य र अयोग्य पात्रको विचार गरेर यिनलाई प्रयोगमा ल्याउनुपर्छ। सबैले यी संस्कारहरू प्रयोगमा ल्याउन सकिँदैन। महर्षि याज्ञवल्क्यले ब्राह्मण, क्षत्रिय र वैश्य दुई वर्णले गर्भाधानदेखि मृत्युसम्मका सबै संस्कार वैदिक मन्त्रद्वारा गर्न र शूद्रलाई बिना मन्त्र यी संस्कारहरूको पालना गर्न चाहिँ निर्देश गरेका छन् याज्ञवल्क्यले, याज्ञवल्क्य स्मृतिमा। मन्त्रको शुद्ध अशुद्ध उच्चारण गर्नुभन्दा बिना वैदिक मन्त्र संस्कार गर्नु पनि राम्रो मानिएका कारण शूद्रलाई मन्त्रको विशेष विधान नगरिएको हुन सक्छ। वैदिक मन्त्र निषेध गरिएको भए पनि लौकिक वा तान्त्रिक मन्त्र भने शूद्रले पनि प्रयोग गर्न सक्छन्। कम परिश्रम र अधिक लाभ लिने अधिकारवादको वर्तमान युगमा शूद्रलाई किन जनै लगाउने अधिकार दिएन अनि वैदिक मन्त्र पढ्ने अधिकार दिएन र भेदभाव गरियो भन्ने यो प्रश्न उठिरहन्छ। उठ्नु अस्वाभाविक पनि होइन। वास्तवमा जनै नलगाइकन पनि वैदिक मन्त्र नपढिकन पनि शूद्रले जुन कर्म गर्छन् त्यो जनै लगाएर वैदिक मन्त्र पढेर प्राप्त गर्ने ब्राह्मण आदि चाहिँ वर्गले जतिको फल प्राप्त गर्दछन् त्यो सामान्य अवैदिक मन्त्र पढेर जनै नलगाएर शूद्रले पनि त्यो फल प्राप्त गर्दछन् भन्ने बारेमा अहिलेका जुन अधिकारवादीहरू हुनुहुन्छ उहाँहरूले ध्यान दिनु आवश्यक छ। वर्तमान युग भौतिक युगले पनि मानवले गर्दा उपभोगमा ल्याउने हरेक कुरालाई सफासुग्घर र प्रशोधन गरिएको हुनुपर्छ भनेर यो चाहिँ चेतना चाहिँ जगाउने प्रयत्न गर्छ। तर हाम्रा ऋषिमुनिले हजारौँ वर्ष पहिला त्यसैलाई जुन प्रशोधन भनिएको छ, सफासुग्घर भनिएको छ, त्यसलाई संस्कारका नाममा यहाँ चाहिँ उल्लेख गरेका हुन्, निर्देश गरेका हुन्। कर्मकाण्डलाई आफ्नो मुख्य पेसा बनाएका हाम्रा जुन गुरु पुरोहितहरू हुनुहुन्छ अधिकांश उहाँहरूले यजमान जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भनिन्थ्यो पहिला। अहिले जसो जसो यजमान उसै उसै स्वाहा हुन थालिसकेको छ। अब बाहुन बाजे गुरु पुरोहितहरूले यजमानले जे भनौँ तदनुसारको अनुकूल आचरण गरिदिने र शास्त्रमा के छ भन्ने कुरामा ध्यान नदिने यो प्रवृत्तिले गर्दा अहिले र उनीहरू चाहिँ अध्ययन अनुसन्धानतर्फ अग्रसर नहुँदा र यस्तो खालका चाहिँ विकृतिहरू संस्कारहरूको लोप हुँदै गएको स्थिति देखिएको हो र धार्मिक कर्ममा पनि विकृतिहरू मौलाउँदै गएका हुन्। तिनलाई निराकरण गर्दै जानको लागि गर्भाधानदेखि मृत्युसम्मका संस्कारहरूको बारेमा आफ्ना यजमानहरूलाई सुसूचित गर्नुपर्छ। यजमानले पनि गुरु पुरोहितहरूले पनि र यजमानहरूले पनि आफ्ना गुरु पुरोहितहरूसँग यो कर्म किन गर्नु पर्दो रहेछ भन्ने बारेमा हरेक कर्म गर्दा, घरमा पूजाआजा गर्दा, संस्कारहरू गर्दा जिज्ञासा राखेर चाहिँ त्यो कर्म गर्न थालियो भने यजमानहरू पनि सोधखोज गर्न, अनुसन्धान गर्न प्रवृत्त हुन सक्लान् र हामीले चाहिँ जुन प्रयोग गर्ने अवलम्बन गरिरहेका संस्कारहरू पनि श्राद्धमा बिरालो बाँध्ने जस्ता रूढिवादी भनेर पन्छाउनु पर्ने स्थिति आउने छैन। यो सामान्य चाहिँ जानकारी मात्र हो। संस्कार हामीले किन गर्छौँ र किन गर्नुपर्दो रहेछ भन्ने बारेमा यो सामान्य दृष्टिकोण मात्रै, सामान्य यहाँ जानकारी मात्रै प्रस्तुत गर्ने प्रयास गरिएको हो र यहाँहरूले पनि यहाँहरूलाई भोग जगाउन लगाई मात्रै यो सामान्य प्रस्तुति दिएको हो र हजुरहरूले पनि खोज्दै सोधखोज गर्दै अगाडि बढ्नुभयो भने निश्चय नै हामीले जुन कर्म अगाल्छौँ, जुन बाटो हिँड्छौँ त्यो बाटो हिँडिसकेपछि त्यो बाटोको चाहिँ परिचय हामीले लिनुपर्छ र आफूले मात्रै लिने होइन, अरूलाई पनि परिचय दिन सक्नुपर्छ। किनभने यो पद्धति सनातन वैदिक जुन संस्कार पद्धति छ यसलाई हामीले जीवनको मार्ग, जीवनलाई सुधार्ने मार्गको रूपमा एउटा लिएर अगाडि बढ्न सक्यौँ भने निश्चय नै हाम्रो जीवन सुसंस्कृत हुनेछ, प्रशोधित हुनेछ, परिमार्जित हुनेछ र चम्किँदै जानेछ भन्ने अपेक्षा राख्दै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचासहित आजको यो 11औं श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।